इन्डियाको बोर्डरमा पुरै आर्मी सशस्त्रलाई पठाएर पुरै सिल गरौँ, जति नागरिक आउने हो आइसके, आउनेलाई 15 दिनको समय सीमा दिउँ र अब 15 दिनभित्र कुनै पनि नागरिक इन्डियाबाट नेपाल नआउने अवस्था र कुनै पनि विदेशबाट आउने नागरिकलाई 1 महिनाको समय दिएर पूर्ण रूपमा 2 महिना विदेशबाट नागरिकहरू नेपालमा आउन बन्द गरौँ र उनीहरूलाई समय सीमाभित्र नेपाल ल्याउँ। यो दोस्रो। अब प्लाज्मा थेरापीलाई जो मान्छे कोभिड पोजिटिभ आछ उहाँहरूको 14 दिनभित्र 2 हप्ताभित्रमा एन्टिबडी झिकेर तपाईको प्लाज्मा झिकेर स्टोर गरेर राखौँ र सबै ब्लड ग्रुपको राखौँ र त्यसको लागि सबै जिल्लामा भलन्टियर तोकौँ। डिसेम्बरसम्म यही अवस्थालाई कन्स्टेन्ट राखिसक्यौँ भने कोरोनाको कारणले मात्रै भाइरसले मात्रै नेपालमा 3000 भन्दा बढी मान्छेको मृत्यु हुन्छ। यो कुरा स्योर हो। 3000 भन्दा बढी मान्छे पुग्दैन। दिनमा बिहान या बेलुका कम्पलसरी तपाईँ 40 देखि 50 मिनट हिँड्नु पर्यो र सकभर बेलुका 5 बजे भन्दा पछाडि खाना खानु भएन। हामीले चाहिँ अर्ली डिनर भनेर भन्छौँ, चाइनिज TCMको मैले कुरा गर्दैछु। 5 बजेपछि खानु भएन र यो समयमा घरभित्रै बस्नु भएको छ भने माछा मासु रेड मिट विशेष गरी अल्कोहल र स्मोकिङ खानु भएन र भेजिटेबल फ्रुट्सलाई एगलाई मिल्कलाई बढी प्रायोरिटीमा राख्नु पर्यो र तपाईँले 5 बजेभित्र खाना खानुभयो भने एन्टिअक्सिडेन्ट इफेक्ट भनेर भन्छौँ, जसको कारणले हार्ट डिजिजहरू प्रिभेन्ट हुन्छ, आर्थराइटिसहरू, कोलेस्ट्रोलहरू, अरू क्रोनिक सुगरहरू तपाईको कन्ट्रोल हुन्छ। वुहानमा एकदम स्ट्रिक्ट थियो, सबै कुराहरू स्ट्रिक्ट थियो, लकडाउन स्ट्रिक्ट थियो, ट्र्याक ट्रेस र ट्रान्समिसन रुट कटाउनलाई त्यसको सोर्स अफ ट्रान्समिसन खोज्ने PLAहरू पिपल्स लिबरेसन आर्मीको मान्छेहरू स्ट्यान्ड बाई हुनुहुन्थ्यो। त्यसपछि खानेकुराहरू सबै घर घरमा पुग्थ्यो। हस्पिटलको डाक्टर नर्स फ्रन्टलाइन वर्कर्सहरू प्रत्येक 3 दिनमा उहाँहरूको एकचोटि PCR टेस्ट हुन्थ्यो। पब्लिक या अर्डिनरी मान्छेहरू रोडमा आउन पाइन्थेन, सबै ट्रान्समिसन रुटहरू बन्द थियो भने हाम्रो नेपालमा त्यो त छैन। अहिले त्यसको अपोजिट छ। त्यसकारण चाहिँ वुहानकोसँग नेपाल या काठमाडौँलाई कम्पेयर गर्न मिल्दैन, किनभने हामी भयावह अवस्थाको पनि इट्स अलरेडी स्टार्टिङ, यो स्टार्टिङ भइसकेको छ र यसको अप्टिमम फेज हेर्ने भनेको यदि सम्माननीय प्रधानमन्त्रीज्यूले यो दसैँ या तिहारसम्म कम्प्लिट र स्ट्रिक्ट कर्फ्यू सहितको लकडाउन लगाउन निर्देशन दिनु भएन या बीचमा नागरिकको दबावबाट अरू व्यक्तिको दबावबाट लकडाउन र कर्फ्यू खुल्यो भने हाम्रो अवस्था मैले सायद 3 महिना अगाडि विभिन्न मिडियामा पनि बोलेको थिएँ। इटली र अमेरिका ट्रान्समिसन रुट अब क्लस्टरभित्र ग्रुपमा गइसकेपछि झन् जटिल भयो। हिजो एउटा ग्रुप इन्डियाबाट आएको थियो, बाहिरबाट आउने मान्छेलाई मात्रै PCR गरे पुग्थ्यो, अब त खोज्नु पर्यो, देशभरि खोज्नु पर्यो भने त यो अवस्था त सिरियस भयो। त्यसकारण पनि यसको लागि चाहिँ यो ट्र्याक ट्रेस र ट्रान्समिसन रुटको जो गाइडलाइन छ त्यो गाइडलाइन चाहिँ चेन्ज गरेर नयाँ न्यूली तपाईको डिस्कभर्ड एग्रेसिभ गाइडलाइन जानुपर्छ, जुन देशले चाहिँ 100% कन्ट्रोल गरेको छ। डाक्टर रमेशजीलाई स्वागत छ सुन्नु नेपालमा। हजुर धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु हजुर। नेपाल सँगसँगै विश्वमै महामारी भइरहेको कोरोना, जसमा पनि नेपाल काठमाडौँ उपत्यका र नेपालका विभिन्न सहरहरूमा झन् सङ्क्रमण बढ्दो क्रम र डर पैदा भइरहेको छ। हजुरले सुरुदेखि नै अध्ययन गर्दै आएर जनचेतना जगाउँदै आउनुभएको हो। खासमा यति बेलाको अवस्था के हो नेपालको, अलिकति भनिदिनु न। प्रश्नको लागि तपाईँलाई धन्यवाद दिन्छु र सुरुमा तपाईँको प्रश्नमा जानुभन्दा अगाडि यो प्रोफेसर रोयको मलाई एउटा सेन्टेन्स याद आयो। उहाँले के भन्नुभएको थियो भने नथिङ मेक्स अ पर्सन मोर ह्याप्पियर than having a healthy heart and a healthy mind. Healthy heart and a healthy mind makes you always healthy and a happy life. सन्तोषी जीवन दुईटा मात्रै चीज रहेछ, एउटा स्वस्थ मुटु, अर्को स्वस्थ दिमाग। तपाईको दिमाग स्वस्थ छ, तपाईको मुटु स्वस्थ छ भने तपाईँ सम्पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ। तपाईको स्वस्थ मुटु र स्वस्थ दिमाग छैन भने तपाईँ सधैँ अस्वस्थ हो। यो वर्ड मैले उहाँको सेन्टेन्स गरेँ र यसमा म थोरै जोड्छु। स्वस्थ मुटु, स्वस्थ माइन्ड को पछि खुसी
मुटु र खुसी दिमाग कसरी गर्ने केही टिप्सहरू। पहिलो त स्वस्थ मुटु राख्नलाई हाम्रो स्ट्रेस, टेन्सन, एन्जाइटी र डिप्रेसन कम गर्नु पर्यो। नेगेटिभ थट्सहरू लिनु भएन र नकारात्मक सोचाइ के कारणले तपाईँले सोच्नु भएको छ त्यो विषयलाई टाढा राखेर जहिले पनि पोजिटिभ थिङ्किङ सोच्नु पर्यो। यो मेजर तपाईँको लाइफको पोइन्ट हो। दोस्रो, बुस्ट योर इम्युन सिस्टम। तपाईँले इम्युन सिस्टम बुस्ट गर्नलाई हर्बल रेमेडिज, होममेड रेमेडिज, खानेकुराहरू स्वस्थ खाना, घरमै पाकेको खानेकुरा खानु पर्यो। जङ्क फुडहरू खानु भएन। अल्कोहल र स्मोकिङ घरभित्रै बसेर प्रयोग गर्नु भएन। तनाव त लिनै भएन। र त्यसको साथसाथै बिहान मेडिटेसन, स्पिरिचुअल एक्टिभिटिज र एक्सर्साइज या योगालाई कम्पलसरी ध्यान दिनु पर्यो मर्निङमा। र ओभरअल प्रमोट्स ग्रेटर फिजिकल एक्टिभिटिज भन्छ। दिनमा बिहान या बेलुका कम्पलसरी तपाईँ 40 देखि 50 मिनट हिँड्नु पर्यो। र सकभर बेलुका 5 बजेभन्दा पछाडि खाना खानु भएन। हामीले चाहिँ अर्ली डिनर भनेर भन्छौँ, चाइनिज TCMको मैले कुरा गर्दैछु। 5 बजेपछि खानु भएन। र यो समयमा घरभित्रै बस्नु भएको छ भने माछा, मासु, रेड मिट, विशेष गरी अल्कोहल र स्मोकिङ खानु भएन। र भेजिटेबल, फ्रुट्सलाई, एगलाई, मिल्कलाई बढी प्रायोरिटीमा राख्नु पर्यो। र तपाईँले 5 बजेभित्र खाना खानुभयो भने एन्टिअक्सिडेन्ट इफेक्ट भनेर भन्छौँ, जसको कारणले हार्ट डिजिजहरू प्रिभेन्ट हुन्छ, आर्थराइटिसहरू, कोलेस्ट्रोलहरू, अरू क्रोनिक सुगरहरू तपाईँको कन्ट्रोल हुन्छ। त्यसकारण चाहिँ अर्ली डिनर भनेर भनेको। यसमा एउटा प्रश्न गर्नु मन लाग्यो मलाई। नेपालको सन्दर्भमा विभिन्न हिसाबले 5 बजीभन्दा अगाडि खाना खाने कम दर अत्यन्तै कम होला सायदै, के लाग्छ हजुरलाई? हो, 5 के प्रश्न के? 5 बजीभन्दा अगाडि हजुर खाना खाने क्रियाकलाप नेपालको फ्यामिलीमा कमै होला नि सायदै। हो, नेपालमा खाना खाने दर एकदम कम छ। तर त्यो राम्रो होइन, किनभने हामी 6 बजे, 7 बजे, 8 बजे खान्छौँ। त्यो कुनै पनि दृष्टिकोणले हेल्दी होइन। त्यसकारण चाहिँ मैले 5 बजेभित्र खाना खान अनुरोध गर्न चाहन्छु। र त्यसको साथसाथै अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले बेला बेलामा टर्मेरिक र यो ट्यानोलिया कर्डिफिलिया भन्छ गुर्जोको विषयहरू, हर्बल रेमेडिजको विषयमा कुरा उठाइराख्नु भएकोले यो टर्मेरिक बेसारको बेनिफिट्स, यसको साइड इफेक्ट र कम्प्लिकेसनको बारेमा म थोरै कुराहरू राख्छु। यो टर्मेरिक भन्ने चाइनिज ट्रेडिसनल मेडिसिनमा र एउटा नेचुरल साइन्समा यो यसको टेक्स्ट बुकै भइसकेको छ र विभिन्न ट्रेडिसनल प्र्याक्टिस गर्ने कन्ट्रीहरूमा यो बुकहरू अहिले पनि प्रयोगमा छ। यसको मेन बेनिफिट भनेको चाहिँ ओभरअल बुस्ट इम्युन सिस्टम। यसले चाहिँ इम्प्रुभ र एक्टिभ हाम्रो इम्युन सिस्टमलाई चाहिँ एक्टिभ गर्न र इम्प्रुभ गर्नमा रोल गर्छ। यसको महत्त्वपूर्ण। दोस्रो चाहिँ यसको यो टर्मेरिकको एन्टिअक्सिडेन्ट क्यापासिटी, एन्टिअक्सिडेन्ट इफेक्ट भएको कारणले फ्री रेडिकल मार्फत हाम्रो शरीरमा हार्ट डिजिज, अल्जाइमर्स, क्यान्सर, आर्थराइटिसलाई प्रिभेन्सन गर्न काम गर्छ। यो दोस्रो बेनिफिट। तेस्रो बेनिफिट भनेको इट इम्प्रुभ्स एन्जाइटी, डिप्रेसन एन्ड स्ट्रेस डिसअर्डर। यसले एन्जाइटी, डिप्रेसन र तनाव लिन पनि टर्मेरिकको लिमिट प्रयोग भयो भने यसले राम्रो गर्छ। यो तेस्रो। चौथो, इट रिड्युस टोटल कोलेस्ट्रोल LDL लेभल एन्ड रिड्युस ब्लड सुगर लेभल। यसले डायबिटिकको पेसेन्टको लागि र कोलेस्ट्रोल बढी भएको बिरामीको लागि पनि टर्मेरिकको लिमिट प्रयोगले चाहिँ यो कम हुन्छ। यो चाहिँ चाइनिज ट्रेडिसनल मेडिसिनको मेजर मेडिसिन भएको कारणले चाइना, जापान जहाँ ट्रेडिसनल प्र्याक्टिस भएको कन्ट्रीहरूमा चाहिँ ट्याब्लेटको रूपमा या क्याप्सुलको रूपमा यो अभाइलेबल छ। नेपालमा बेसार महत्त्वपूर्ण छ कि छैन त त्यसो भए? डेफिनेटली महत्त्वपूर्ण छ। कोरोनाको विषयमा चाहिँ खास कोरोनाको औषधि यस्तो छ। अब मैले तपाईँलाई अहिले भनिसकेँ टर्मेरिकको बेनिफिटहरू भने यो हाम्रो ओभरअल इम्युन सिस्टम बुस्ट गर्न महत्त्वपूर्ण भएको कारणले अघि भनिसकेँ हार्ट डिजिज, अल्जाइमर्स, क्यान्सर, आर्थराइटिसमा पनि यसको उपयोगिता भएको कारणले। तर कोरोनाको उपचारको लागि यसले सहयोग गर्दैन।
होइन, हाम्रो शरीरलाई बलियो बनाउन सक्यौँ भने, हाम्रो शरीर एकदम स्ट्रङ भयो भने, हामीले नेगेटिभ थट्सहरू, एन्जाइटी, डिप्रेसन, टेन्सन तपाईँले केही पनि लिनु भएन भने, तपाईँ एज इट इज आफ्नो लाइफमा फ्रिक्वेन्ट काम गरिराख्नु भएको छ भने पक्कै पनि कुनै पनि हर्बल रेमेडिज या घरमा होममेड रेमेडिजले सपोर्ट गर्छ। प्रधानमन्त्री केपी शर्माले आजभन्दा अगाडि पनि भन्नुभएको थियो बेसारको महत्त्व कोरोनाको लागि, र हिजो पनि एउटा सञ्चार माध्यममा भन्ने क्रम हुँदाहुँदै नेपालमा अहिले प्रायः बिहान बेलुकै बेसार पानी खाने मान्छेको हत्तै बढेको पनि छ नि, कोरोनाकै डरले, होइन? हो, अब यसमा तपाईँलाई मैले अघि नै भने नि, यसको इम्युन सिस्टमसँग, हार्ट डिजिजसँग, किडनीसँग, अब लिभरसँग, स्टोमकको अल्सरसँग यसको रिलेसनसिप भएको कारणले पक्कै पनि यी डिजिजहरू प्रिभेन्सन गर्नको लागि चाहिँ टर्मेरिकको चाहिँ एकदम इम्पोर्टेन्ट छ। तर बढी किन प्रयोग नगर्नु होला भने, बढी प्रयोग गर्नुभयो धेरै लामो समयसम्म भने अपसेट अफ स्टोमक हुने, नजिया भोमिटिङ हुने, लामो समयसम्म प्रयोग भयो भने ग्यास्ट्रिक अल्सर या एब्डोमिनल अल्सर हुन्छ बेसारकै कारणले लामो समयसम्म धेरै प्रयोग भयो भने। तर थोरै मात्रामा प्रयोग गर्दाखेरिमा सम्माननीय प्रधानमन्त्रीले भने जो जस्तो यसको बेनिफिट छ। त्यस कारण यसलाई चाहिँ नकारात्मक रूपमा होइन कि यसलाई पोजिटिभ रूपमा बुझ्यौँ। अहिले त नेपालले पनि बेसारको कच्चा पदार्थ अदुवा पाउने पनि छोडिसकेको छ, होइन? अब आछ छैन मलाई थाहा छैन यो भयो, र यसको खासै धेरै ठुलो कम्प्लिकेसन छैन। त्यसकारण अब एउटा गुर्जोको कुरा पनि म जोड दिइहाल्छु। गुर्जो पनि साइन्टिफिकल्ली यसको इम्युन सिस्टम बुस्ट गर्नको लागि, लिभर डिजिज, किडनीको लागि, हार्टको लागि, ग्यास्ट्रिक अल्सरको लागि, ब्रेन ट्युमरको लागि, विभिन्न डिजिजको लागि चाहिँ ओभरअल चाहिँ यो गुर्जोको प्रयोग भइरहेको हुन्छ एज अ ट्रेडिसनल मेडिसिनको रूपमा। त्यसको साथसाथै यो ब्लड सुगर लेभल, ब्लड कोलेस्ट्रोल लेभल, एन्जाइटी, डिप्रेसनको लागि पनि प्रयोग भएको कारणले चाहिँ एकदमै राम्रो चाहिँ अहिले यो कोरोना भाइरसको कारणले मान्छेमा डर छ, त्रास छ, तनाव छ, यी कुरालाई कम गर्नको लागि पक्कै पनि गुर्जो र बेसारले सपोर्ट गर्छ। र यसमा चाहिँ नकारात्मक प्रचार नहोस् भन्न म चाहन्छु। हुन त म मोडर्न साइन्सको स्टुडेन्टको नाताले, रिसर्चरको नाताले भन्दैछु, तर यसमा चाहिँ हाम्रो देशमा, एसिया, युरोपमा या अमेरिकामा ट्रेडिसनल मेडिसिनको धेरै प्र्याक्टिस हुँदैन। तर चाइना, जापान जस्तो देशमा 50% चाहिँ मेडिसिन, मोडर्न मेडिसिनभित्रै चाइनिज ट्रेडिसनल मेडिसिन बेचिएको हुन्छ। मोडर्न मेडिसिनको डक्टरले पनि TCM प्रिस्क्राइब गरेको हुन्छ, तर त्यो प्र्याक्टिस त हाम्रोमा छैन। त्यसकारण चाहिँ मोडर्न मेडिसिनको यहाँको डक्टरहरू या रिसर्चरहरू, एक्सपर्टहरू त्यो प्र्याक्टिस नभएको कारणले डिफिकल्ट टु स्पिक अबाउट इट, बोल्नलाई गाह्रो हुन्छ। ओके डाक्टर साहब, जस्तै हजुर यो किसिमले पनि परिचित हुनुहुन्छ र महत्त्वपूर्ण डक्टर हुनुभयो। सुरुमा चीनको वुहानमा हुँदाखेरि हजुर त्यहीँको अनुसन्धानमा खटिनु भएको थियो र तपाईँ सुरुमा विद्यार्थीसँग आएर 15 दिन 16 दिन बस्नु पनि भएको क्वारेन्टाइनमा, होइन? हजुर। अहिले यसरी हेर्दा त्यति बेला चीन वुहानको अवस्था, कोरोनाको सङ्क्रमणको एउटा चाहिँ स्ट्रक्चर र अहिले विश्वभरि फैलिएर नेपालसम्म आउँदाको स्ट्रक्चरमा के फरक पाउनुभयो? अब जस्तो वुहानमा एकदम स्ट्रिक्ट थियो, सबै कुराहरू स्ट्रिक्ट थियो, लकडाउन स्ट्रिक्ट थियो, ट्र्याक, ट्रेस र ट्रान्समिसन रुट कटाउनलाई त्यसको सोर्स अफ ट्रान्समिसन खोज्ने PLAहरू, पिपल्स लिबरेसन आर्मीको मान्छेहरू स्ट्यान्ड बाई हुनुहुन्थ्यो। त्यसपछि खानेकुराहरू सबै घर घरमा पुग्थ्यो। हस्पिटलको डक्टर, नर्स, फ्रन्टलाइन वर्कर्सहरू प्रत्येक 3 दिनमा उहाँहरूको एकचोटि PCR टेस्ट हुन्थ्यो। पब्लिक या अर्डिनरी मान्छेहरू रोडमा आउन पाइन्थेन, सबै ट्रान्समिसन रुटहरू बन्द थियो भने हाम्रो नेपालमा त्यो त छैन। अहिले त्यसको अपोजिट छ। त्यसकारण चाहिँ वुहानकोसँग नेपाल या काठमाडौँलाई कम्पेयर गर्न मिल्दैन, किनभने हामी भयावह अवस्थाको पनि इट्स अलरेडी स्टार्टिङ, यो स्टार्टिङ भइसकेको छ। र यसको अप्टिमम फेज हेर्ने भनेको यदि सम्माननीय प्रधानमन्त्रीज्यूले यो दसैँ या तिहारसम्म कम्प्लिट र स्ट्रिक्ट कर्फ्यू सहितको लकडाउन लगाउन निर्देशन दिनु भएन, या बिचमा नागरिकको दबावबाट, अरू व्यक्तिको दबावबाट लकडाउन र कर्फ्यू खुल्यो भने हाम्रो अवस्था, मैले सायद 3 महिना अगाडि विभिन्न मिडियामा पनि बोलेको थिएँ, इटाली र अमेरिकाको अवस्थामा पुग्छ। यो अहिलेको अवस्था जुन निषेधाज्ञा छ यो अवस्थालाई दसैँ तिहारसम्म पुर्याउनुपर्छ भन्ने यो कन्फर्म पुर्याउनुपर्छ। यो तिहारसम्म यो अवस्थालाई यति मात्रै होइन, अझ स्ट्रिक्ट गऱ्यौँ भने 70 देखि 80% चाहिँ ट्रान्समिसन रुट काटिन्छ।
यही अवस्था राख्यौँ भने, तर यो अवस्था छोडिदियौँ भने यो 80% होइन, हामी ठ्याक्कै इटली र अमेरिकाको अवस्थामा पुग्छौँ र हाम्रो डेथ रेट अहिले दिनमा 10-12 जना छ। अबको 1.5-2 महिनापछि कम्तीमा पनि 60 देखि 100 जना हुन्छ पर डे। जस्तै हजुरले यो मान्छे जनताहरू विश्वभरि कन्फ्युजन किन हुन्छन्? हजुरले पनि 3-4 महिना अगाडिको समाज अनलाइन मिडियाहरू अथवा राष्ट्रिय मिडियाहरूमा बोल्दै गर्दाखेरि चीनमा अनुसन्धान गर्दाखेरि सुरुमा सर्प र चमेरोबाट आएको हो सोर्स भनेर भनिएको थियो, तपाईँकै मुखबाट सुनिएको थियो, तर अब अहिले त्यो कुरा कन्फ्युजन हुँदै गएको होइन। त्यो चमेरो र सर्पबाट भएको छैन अहिलेसम्म पनि। संसारभरि ट्रान्समिसन रुट यो SARS-2 कोभिड भनेर भन्छौँ। SARS-1 2003 ग्वाङ्चोमा थियो र अहिले SARS-2 पछि यसको सोर्स यसको तपाईँको लाइफ एनिमल मार्केट वुहान र सीफुड मार्केटबाटै यसको ट्रान्समिसन फैलिएको हो। तर अहिले संसारभरि फैलिसकेको कारणले चमेरो र सर्प या पेङ्गुन वुहानमा मात्रै पाइँदैन, यो युरोपमा पनि पाइन्छ, अमेरिकामा पाइन्छ, इन्डियामा जानुभयो भने त सर्प र चमेरो धेरै ठाउँमा तपाईँको अभाइलेबल छ। त्यसकारण चाहिँ त्यो ट्रान्समिसन रुट वुहानको मात्रै ट्रान्समिसन रुटले चाहिँ संसार फैलेको भन्नेमा म विश्वास गर्दैन। तर यसको ट्रान्समिसन रुट चाहिँ यसको जेनेटिक स्ट्रक्चर, जेनेटिक कोड र मोलिकुलर स्ट्रक्चर, यो तीनटा जो छ, मोलिकुलर स्ट्रक्चर, जेनेटिक कोड र जेनेटिक सिक्वेन्स, जसलाई हामीले होल जिनोम सिक्वेन्सिङ भन्छौँ, त्यो चाहिँ सर्प, चमेरो र पेङ्गुनसँग 90% मिल्दोजुल्दो छ र अहिलेसम्म त्यो कन्स्टेन्टै हो। त्यहीबाट भएको भन्नेमा फरेको छ। अहिलेसम्म कुनै पनि वैज्ञानिकले टिल टुडेसम्म चाहिँ यो तीनटा स्रोतभन्दा बाहेक छुट्टै स्रोत चाहिँ आइडेन्टिफाइड गरेर रिसर्च जर्नलमा कुनै पनि न्युजहरू पब्लिस या आर्टिकल पब्लिस भएको छैन। जस्तै हजुरले अघि भने जस्तै नेपालमै पनि सुरुमा चाहिँ जस्तै काठमाडौँको पेप्सी कोलामा 2 जना देख्दाखेरि एकदम भयावह त्रसित मान्छेको मनमा थियो। त्यसपछि विभिन्न मान्छेका आर्थिक अवस्थाका कुराले, मान्छेको व्यक्तिगत जनजीवनको अगाडि बढाउने कुरा अथवा विभिन्न मानसिकता परिवर्तन हुने कुराले अहिले दैनिक 12-15 जना मान्छे मर्दाखेरि पनि त्यति धेरै मान्छेको मनमा डर छैन जस्तो लागेको छ। त्यो हिसाबमा वास्तविकता के हो? मान्छेको मानसिकता परिवर्तन हुँदै गएको अथवा बाध्यतावश यो हुन खोजेको, तर भयावह चाहिँ भइसकेको छ भित्रभित्र, खास के हो? वास्तवमा मैले यो कुरा म एकदम सिरियस साथ भन्दैछु तपाईँलाई कि अवस्था भित्रभित्र हिजो खुला बोर्डरबाट नेपालमा जति यङस्टरहरू आउनुभयो, उहाँहरू डेफिनेटली असिम्टोमेटिक लक्षण बिन भएर कति ठिक हुनुभयो र कति PCR बिना टेस्ट ओभरअल नेपालभरि हिँड्नुभयो। हिँडिसकेपछि मिक्सचर ग्रुपहरू क्लस्टरमा, क्लस्टर भन्छौँ, ग्रुपमा यो चाहिँ भाइरस फैलियो। फैलिसकेपछि अहिले यो भाइरस चाहिँ क्लस्टरमै वृद्धमा पनि छ, क्लस्टरमै समूहको बच्चामा पनि छ, क्लस्टरमै अफिसको कर्मचारीमा पनि छ, क्लस्टरमै मेडिकल हेल्थ केयर प्रोफेसनलमा पनि छ, फ्रन्टलाइन वर्कर्समा पनि छ। तर यो क्लस्टरको केस चाहिँ यदि हामीले स्ट्रिक्ट कर्फ्यू र लकडाउन गरेनौँ भने यो चाहिँ अब मास ट्रान्समिसन हुन्छ। कम्युनिटी ट्रान्समिसनबाट मासमा जान्छ। मासमा जाने भनेको सबै कम्युनिटीमा। अहिले ग्रुपमा देखिएको, अब मानव अनामनगर र घट्टेगुलोमा टेस्ट गर्दा 100मा 50% मान्छेलाई पोजिटिभ देखिने या घरमा पोजिटिभ देखिने। जस्तो न्युयोर्कमा कुनै घर छैन जहाँ पोजिटिभ नदेखिएको, कुनै घर छ भने त्यो लक्की छ। इटलीमा कुनै घर थिएन मिन्चमा जहाँ पोजिटिभ नदेखिएको। अब त्यस्तो अवस्थामा नजानको लागि पनि कर्फ्यू र लकडाउन स्ट्रिक्ट बनाउनु पर्छ र यसको अर्को कुनै विकल्पै छैन। तर त्यो भन्दै गर्दा डक्टरहरूबाट पनि जनताहरू किन त्रसित भएका छन् भन्ने किसिमको आवाज के आएको छ भने इटली र अमेरिका त्यस्तो अवस्था हुँदा पनि कन्ट्रोल भएको इटलीमा पुरै देखिन्छ। नेपालमा पनि हुन सक्ने त रहेछ नि, तर किन तपाईँहरू जस्तो डक्टर स्वास्थ्यकर्मीहरूले चाहिँ आवाज मार्फत भन्दा मान्छेहरू डराउन थाले त, त्रसित हुन थाले त भन्ने कुरा पनि आउँदैछ? होइन, तर्सिन भएन। मान्छेहरू किन तर्सिन भएन भने यो तपाईँ खुसी हुने या तपाईँ दुःखी हुने तपाईँकै कारण हो। तपाईँ खुसी राख्नुहुन्छ, तपाईँ घरको बिहान छतमा या कम्पाउन्डभित्र हिँड्ने गर्नुहोस् आधी घन्टा या 1 घन्टा। तपाईँ साथीभाइसँग मोबाइलमा या सोसियल मिडियामा, भाइबरमा, मेसेन्जरमा लाइभ टक गर्नुहोस्। न्युजहरू कोरोना भाइरसको यति मरो उति मरो भनेर त्यो न्युजहरू नहेरिदिनुहोस् र कुनै पनि नेगेटिभ थट्सहरू नसोच्नुभयो भने तपाईँको माइन्ड खुसी हुन्छ। त्यो खुसी तपाईँले राख्न सक्नुहुन्छ। तर तपाईँले ती कुरालाई अब कोरोना आयो, भयावह भयो, हामी मरिन्छ, हाम्रो अवस्था सिरियस भयो, अब कन्ट्रोल हुँदैन भनेर सोच्नुभयो भने हाम्रो ओभरअल इम्युन सिस्टम विक हुन्छ, हामी विक हुन्छौँ, हामीलाई नभएको रोग पनि आउँछ, एन्जाइटी डिप्रेसनमा गइन्छ, अरू चिजहरू आउँछ र हामी आफ्नो कारणले आफै मृत्युको मुखमा जान सक्छौँ। त्यसकारण पनि नागरिकहरू आतंकित हुने होइन,
डर र त्रासमा बाँच्ने होइन, खालि सतर्कताको साथ सामान्य एउटा सर्जिकल मास्क, सामाजिक दूरी 2 मिटरको सामाजिक दूरी र फ्रिक्वेन्ट ह्यान्ड वास या ह्यान्ड सेनिटाइजरलाई प्रायोरिटीमा दिनुभयो, 3टा मात्रै कुरालाई भने आतिनुपर्ने, तनाव लिनुपर्ने केही पनि देख्दैन। तर डाक्टर साहब यही अवस्थामा नि डाक्टर साहब भन्नुहुन्छ कि विभिन्न डाक्टर साहबले भन्नुहुन्छ, तपाईँले भन्नुहोस् न करिब एभरेजमा 12-15 जना मान्छेको डेथ हुँदै गर्दा साँच्चै नै कोरोनाबाट मरेका हुन् त भन्ने कुरा हिजो केपी ओली प्रधानमन्त्रीले पनि भन्दै हुन्थ्यो। यसमा यस्तो, अब यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको त मैले हेरेको छैन इन्टरभ्यू, तर एउटा कुरा म के भन्छु भने अब तपाईँलाई मुटुको प्रब्लम छ, अब हार्ट एट्याक भएर तपाईँ मृत्यु भन्नुहुनु भएको छ, तर तपाईँको टेस्ट गर्दा पोजिटिभ देखियो भने WHO को गाइडलाइन र अमेरिकाको CDC को गाइडलाइन के छ भने त्यो केसलाई चाहिँ कोरोनाबाटै मरेको हो भन्नुपर्ने। जस्तो वुहानको म एक्जाम्पल दिन्छु, वुहानमा जति मान्छेहरू मर्नुभयो नि उहाँहरू 75 इयर्सभन्दा माथिको, आजमाको बिरामी, दमको बिरामी, हाइपरटेन्सन, मुटुको र मृगौलाको बिरामी, क्यान्सरको बिरामी, HIV एड्सको मान्छेहरू मर्नु भएको छ। तर त्यहाँ चाहिँ 46,000 प्लस मर्दाखेरिमा प्योर कोरोनाकै कारणले श्वास प्रश्वासमा समस्या आएर, ज्वरो आएर या डायरिया, कन्जक्टिभाइटिस, ह्याडेक भएर प्योर मरेको केस कति होला भन्दा 2200 होला। तर ओभरअल अरू रोगको कारणले उहाँहरू डेथ हुनुभयो, तर PCR टेस्ट गर्दा पोजिटिभ आयो, जसको कारणले चाहिँ WHO को गाइडलाइन हुन्छ त्यसलाई पोजिटिभ मान्नु। यो भनेको त जनतामा एउटा त्रसितको अवस्था हो नि। यो कसरी त्रसितको अवस्था? अरू रोगबाट चाहिँ नि मृत्यु हुने क्रममा पनि PCR टेस्ट गर्दा चाहिँ पोजिटिभ आयो भन्ने कुराले गर्दा मान्छे अलिकति होइन, अरू यस्तो डराउनु हुँदैन। किन डराउनु हुँदैन भने जस्तो मानौँ तपाईँलाई हार्ट सम्बन्धी प्रब्लम या के भन्छ लिभर सम्बन्धी प्रब्लम, किडनी सम्बन्धी कुनै प्रब्लम छ, तपाईँले कुनै मेडिसिन खान छोडिदिनु भयो, तपाईँ स्ट्रेस र तनाव लिइराख्नु भएको छ, तपाईँले आफ्नो ब्यालेन्स डाइटलाई छोडेर दिनभरि बाहिर हिँडिराख्नु भएको छ भने तपाईँ स्ट्रेस र तनावले पनि तपाईँलाई अरू प्रब्लम त क्रिएट हुन्छ नि। अब त्यो कारणले तपाईँ केही कारणले फेलियर भयो भने तपाईँलाई त श्वास प्रश्वासमा समस्या देखिया छैन, तपाईँलाई ज्वरो आएको पनि छैन, टाउको दुख्या पनि छैन, डायरिया पनि छैन, मसल पेन पनि छैन, लस अफ स्मेल पनि छैन भने यी कोरोनाको मेजर 5वटा सिम्पटम नदेखिकन अरू कुनै रोगको कारणले बिरामी हस्पिटलमा मर्यो भने त्यसलाई तपाईँले कोरोना भन्नुहुन्छ कि अरू रोगको कारणले भन्नुहुन्छ। त्यसकारण नागरिकहरू डराउनु पर्ने या त्रसित हुनुपर्ने अवस्था चाहिँ होइन र तर सतर्क त भने हुनु पर्यो। तर विश्वभरि अझै यति धेरै देशका वैज्ञानिकहरूले रिसर्च गरिरहेका छन् विभिन्न कुरा। वास्तविकता यसै गरी यो कोरोना फैलिएको हो र यसको चाहिँ रोकथाम यसरी गर्ने जुन सोसियल डिस्टेन्सका कुरा, मास्कका, सेनिटाइजरका कुरा, यी कुरा पनि वास्तविकता हुन् कि होइन भन्ने जनतामा कन्फ्युजन छ अथवा के छ? यो एकदम यो ट्रु कुरा के हो भने इटलीमा भयावह अवस्था भयो, जतिखेरसम्म लकडाउन थिएन, स्ट्रिक्ट लकडाउन भयो, त्यहाँको नागरिकलाई अनिवार्य मास्क लगाउन लगाइयो। चाइनाबाटै एउटा 2टा एक्सपोर्ट टिम इटलीमा पुगेको छ, घर घरमा PCR टेस्ट गरिएको छ, कम्युनिटी सेन्टरमा मोबाइल फिभर क्लिनिक गराइएको छ र त्यहाँ के भयो 2 महिनाको हाराहारीमा कन्ट्रोल भयो। तर त्यही केस न्युयोर्कमा मास्क लगाइएन, सामाजिक दूरी कायम गरिएन, उनीहरूले ह्यान्ड वासलाई प्रायोरिटी दिएनन् र मास्क आवश्यकै छैन, सामाजिक दूरी आवश्यकै छैन, हात धुनै पर्दैन भन्ने एउटा मिस तपाईँको कन्सेप्टको कारणले, मिस नेगेटिभ तपाईँको थट्सको कारणले के भयो न्युयोर्कमा धेरै मान्छे मर्यो नि। त्यसकारण म अहिले पनि स्ट्रिक्टली भन्छु कुनै पनि व्यक्तिको हल्लाको पछाडि लाग्ने होइन, सर्जिकल मास्कलाई, सामाजिक दूरीलाई र हात धुने कुरालाई, यो 3टा कुरालाई अनिवार्य नागरिकहरूले पालना गर्नु। त्यो सँगसँगै अहिले भएको निषेधाज्ञा हो, त्यो सँगसँगै अहिले भएको निषेधाज्ञालाई तपाईँहरूले सरकारको मात्रै दायित्व होइन, महामारी पेन्डेमिक हुँदाखेरिमा सबैभन्दा महत्त्वपूर्ण रोल भनेको हामी नागरिकको। हामी नागरिकले लापरवाही गरेको अवस्था हो होइन, हामी घरभित्र सज्जन तरिकाले बस्या छौँ छैनौँ, हामी सधैँ बिहान मर्निङ वाक हिँड्न या बेकाम कुनै काम बेगर घरबाट बाहिर निस्केका छौँ कि छैनौँ भन्दा छौँ नि। भने हामी नागरिकको जिम्मेवारी के हो भने अहिले पनि सकभर विशेष काम या परिस्थिति बेगर घरबाट नजाने भन्ने सोचिदिनु पर्यो। त्यो किन सोच्नु पर्यो भने तपाईँ एकजनाको कारणले तपाईँको वृद्ध बुवा आमा, हजुरबुवा, आफ्नो बालबच्चा सबैलाई प्रोटेक्सन गर्न सक्नुहुन्छ। तर तपाईँ एकजनाको नेग्लिजेन्सले गर्दा परिवारभित्रको
अरू वृद्धहरू या बालबच्चाहरूको मृत्यु हुन सक्छ। तर यो अवस्था डाक्टर साहब नेपालको अवस्थामा कल्चरल हिसाबले धार्मिक हिसाबले पारिवारिक हिसाबले पनि जोइन्ट फ्यामिली बढी हुन्छ। त्यो अवस्थामा साना केटाकेटीदेखि लिएर वृद्धसम्मका मान्छे एकै ठाउँ बसेका हुन्छन् र एक दुईजनाको इन्कमले त्यो परिवार धानिएको काठमाडौँ उपत्यकादेखि लिएर सबै ठाउँमा त्यो छ। त्यो अवस्था हजुरले भनेको लागू गर्नलाई कति समय लाग्ला नेपाल? त्यो समय केही पनि गाह्रो छैन। किन गाह्रो छैन भने परिवारभित्रको जोइन्ट फ्यामिलीमा बसे पनि 5 जना 8 जना 10 जना तपाईँ जति फ्यामिली बसे पनि सबै परिवारको सदस्य तरकारी लिनको लागि केही काम गर्नको लागि बाहिर जानुपर्ने आवश्यक छैन नि। त्यसकारण परिवारमा निर्णय गर्नुहोस् आजैदेखि घरबाट एकजना मात्रै निस्किने, उहाँले तरकारी किन्ने, उहाँले बेसिक सामानहरू घरभित्र ल्याउने, घरमा आइसकेपछि उहाँ सेपरेट खाने, सेपरेट सुत्ने, आफ्नो परिवारको सदस्यसँग पनि 2 मिटरको डिस्टेन्स कायम गर्ने, सकभर भेन्टिलेसन भएको विन्डो नजिक बेड राखेर सुत्ने, टोयलेट सेपरेट प्रयोग गर्ने, हात साबुन पानीले राम्रोसँग धुने, टोयलेट बाथरुम या धाराको टुटीलाई प्रयोग गरेको व्यक्तिले राम्रोसँग त्यो धाराको टुटीलाई सफा गर्ने साबुनले र आफ्नो भाँडाकुँडाहरू आफूले मात्रै प्रयोग गर्ने हुन्छ। र विशेष गरी न्यून आय भएका र प्रत्येक दिन घरबाट बाहिर निस्किनै पर्ने कामको सिलसिलामा भएको नागरिकलाई एड्रेस गर्न सकियो भने अहिले पनि मान्छेहरू अटेर गर्ने अवस्था आउँछ। यहाँ चाहिँ समस्या के हुनसक्छ भने परेको मान्छेलाई मात्रै थाहा हुन्छ, भोग्नेलाई मात्रै थाहा हुन्छ भन्ने कुरामा विभिन्न मान्छेका ऋणका कुरा हुन्छन् होइन, त्यो मिटर ब्याजका कुरा होलान्, ती कुराले मान्छे त फ्रस्ट्रेसन हुन थालेको छ नि। हो, अब त्यसकारण अब कसैको घरमा ग्यास किन्ने पैसा छैन, तरकारी किन्ने पैसा छैन, खाद्यान्न छैन, तपाईँले भनेको कुरा सही हो। अब यसमा त के हो भने उहाँको अवस्थामा सबै नागरिकहरूलाई कसैलाई पनि हाम्रो खानादेखि हाम्रो बस्न सारा सबै कुरा फ्री थियो, तर त्यो सम्भव नहोला किनभने हामी अन्डर डेभलप्ड कन्ट्रीमा छौँ। तर पनि एउटा लिमिट वर्गलाई, मध्यम वर्ग, न्यून आय भएको वर्ग र श्रमिक वर्गलाई ध्यानमा राखेर जो साँच्चै खान सक्नुहुन्न उहाँहरूको लागि एउटा ग्यास, 2 बोरा चामल, 10 केजी दाल या 1 केजी नुन बाँड्न सक्छौँ कि सक्दैनौँ? यदि त्यो सरकारले गर्यो भने सबैभन्दा ठुलो चाहिँ राहत चाहिँ गरिब, निमुखा र निम्नवर्गीय वर्गमा पर्छ र त्यसले यो कोरोना नियन्त्रणको लागि सबैभन्दा महत्त्वपूर्ण रोल खेल्छ। किनभने अहिले पनि गरिब, न्यून आय भएका मान्छे, श्रमिकहरू जो कामको सिलसिलामा बाहिर जानै पर्ने छ उहाँहरू त डे टु डे हिँडिराख्नु भएकै छ नि, हामीले देखेकै छौँ नि। तर उहाँहरूलाई एड्रेस नगर्ने हो भने त भाइरस त सबैभन्दा बढी त कुन वर्गमा देखिएछ भन्दा फ्रन्टलाइन वर्कर्समा देखिएछ, निम्न आय वर्गमा देखिएछ। त्यसै गरी तरकारी बेच्ने वर्गहरू हुनुहुन्छ उहाँहरू पनि निम्न वर्गमै पर्नुहुन्छ भने केही न केही किसिमबाट एड्रेस गरिदिनु पर्यो। जस्तै यो अवस्थामा विभिन्न व्यवसायका कुरा आउँछन्, हजुरले सबै एनालाइसिस गर्ने क्रममा जस्तै एकपटक बिचमा स्कुल कलेज खोल्ने, त्यसपछि कुरा जस्तै फिल्म हलहरू खोल्ने भन्ने कुरा पनि आयो। अब तर युरोपतिर हेर्दाखेरि स्कुल कलेज खोलेर साथै फेरि बन्द गरेका कुरा, त्यो हिसाबमा नेपालमा यस्ता किसिमका व्यावसायिक ठाउँहरू कहिलेसम्म यस्तो हुन सक्छन्? अब होइन, अब यो त अहिले मैले अघि पनि भने यो लकडाउन र कर्फ्यूलाई तपाईँ हामी दसैँसम्म पनि कमसेकम दसैँ राम्रोसँग मनाउने हो, तिहार राम्रोसँग मनाउने हो भने दसैँसम्म कर्फ्यूलाई यथावत राखौँ। अब स्कुल र कलेजलाई सकभर चाहिँ यो हाई स्कुल, निम्न स्कुलहरू, सानो बच्चाहरू पढ्ने स्कुललाई आइसोलेसन वार्डको रूपमा कन्भर्ट गर्नु हुँदैन किनभने वुहानको सबै होटलहरूलाई आइसोलेसन वार्डमा कन्भर्ट गरिएको थियो, जिम क्लबहरू, हलहरूलाई त्यहाँ आइसोलेसन वार्ड बनाइएको थियो, त्यो कन्भर्ट गर्न सकिन्छ। अब होइन, यही अवस्थामा हामीले बालबच्चाहरूलाई स्कुल खुलाउन सक्ने, पठाउन सक्ने अवस्था पक्कै पनि छैन। त्यसकारण यो अवस्था भनेको भाइरसको अवस्था, न्युट्रलाइजिङ टाइम भन्छ, न्युट्रलाइजेसन पिरियड पनि सुरु हुन्छ र यसमा चाहिँ अहिले चाइनाले गरेको जो साइनोभ्याक $140 अहिले चाइनाले रेट तोकेको छ। मलाई लाग्छ ढिलोमा पनि डिसेम्बरसम्ममा चाइनिज भ्याक्सिन चाहिँ अभाइलेबल हुन्छ। अब त्यो कुन बढी मात्रामा हुन्छ या कम मात्रामा हुन्छ, साइनोभ्याकले पक्कै पनि भ्याक्सिन मार्केटमा ल्याउँछ र 1 महिना अगाडि नै त्यो साइनोभ्याक र साइनोफार्माले त्यहाँको फ्रन्टलाइन वर्कर्स, चिकित्सक, स्वास्थ्य कर्मीहरूलाई भ्याक्सिन लिमिट मात्रामा रिस्क हेरेर दिन सुरु गरिसकेको अवस्था छ। त्यसै गरी अमेरिकाको मोडर्ना, युकेको युनिभर्सिटी अफ अक्सफोर्ड, रसियाको ग्याम्लिया इन्स्टिच्युट, त्यसपछि जर्मनको बायो इन्टेक मिन्स, यिनीहरूको पनि 3rd स्टेजमा क्लिनिकल ट्रायल जारी छ र पक्कै पनि डिसेम्बरभित्रमा चाहिँ 2 या 3 ठाउँबाट चाहिँ
भ्याक्सिन उत्पादन चाहिँ सुरु हुन्छ, ढिलोमा पनि मार्चभित्रमा चाहिँ। यही विषयमा हजुरले चर्चित पत्रकार ऋषि धवलाको एउटा कार्यक्रममा भन्नुभएको रहेछ नि, आजभन्दा 4 महिना अगाडि 3 महिनाभित्रमा भ्याक्सिन आउँछ विश्वमा भन्नुभएको रहेछ नि त। खास हो, 3 महिनाभित्रमा मैले ऋषि धवलाको कार्यक्रममा बोलेँ र त्यो बोलेको आज 1 महिनाभन्दा अगाडि नै साइनोभ्याकले चाहिँ 3rd स्टेजको क्लिनिकल ट्रायलको लागि रसिया, ब्राजिल पठाएर, साउदी अरब पठाएर चाइनाको फ्रन्टलाइन इमर्जेन्सी वर्करहरूलाई लगाउन सुरु गरिसकेको छ र त्यही क्रममा अहिले 1000 डोज चाहिँ नेपालमा खोङसी सिमेन्टलाई यहाँ पठाउने नेपालमा र खोङसी सिमेन्टका मेम्बरहरूलाई लगाउने भनेर चाहिँ परराष्ट्र मन्त्रालय मार्फत स्वास्थ्य मन्त्रालय हुँदै 1000 भ्याक्सिनको लिस्ट चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा पुगिसकेको छ। त्यसकारण मैले ऋषि धवलाजीकोमा जे भनेको थिएँ त्यो टाइमभित्र चाहिँ वास्तविकता भएको छ। चाइनामा चाहिँ भएर पनि ब्राजिल र साउदी अरबमा गइसकेको छ। नेपालमा चाहिँ कहिले प्रयोग गर्न पाइएला त डाक्टर साहब? अब नेपालमा भ्याक्सिन ल्याउनलाई यसको लिमिटेसन छ। एकैचोटि संसारले माग्यो भने त्यो बायोटेक कम्पनीले सबै प्रोभाइड गर्न सक्दैन, तर लिमिट डोजको रूपमा चाहिँ डिसेम्बरसम्म सरकारले साइनोभ्याक र साइनोफार्मासँग अर्डर लिन सक्छ। त्यसको लागि चाइनिज एम्बेसीसँग कुरा गर्न सक्छ, जो ब्राजिलमा 40,000 र साउदी अरबमा 30,000 डोज पठाएछ 3rd स्टेज क्लिनिकल ट्रायलको लागि। त्यो ट्रायल चाहिँ सेप्टेम्बरको 28 देखि अक्टोबरको 10 सम्ममा भ्याइन्छ। भ्याक्सिन आएपछि ढुक्क हुन्छ जनतामा र भ्याक्सिन आएपछि 70%, कुनै पनि भ्याक्सिन 70 देखि 75% यसको ड्रग इफिकेसी हो, भ्याक्सिनको इफिकेसी हो। 100% कुनै पनि भ्याक्सिनले प्रोटेक्सन गर्छ भन्ने कुरा चाहिँ होइन, तर पनि भ्याक्सिन आएपछि चाहिँ हामी अहिलेको अवस्थाबाट नर्मल लाइफतिर जान्छौँ। एउटा कन्फ्युजन कुरा अहिले बिचमा के आएको छ भने कुनै पनि अवस्थाबाट अथवा मरेको लासबाट कोरोना सर्छ कि सर्दैन भन्नेमा कन्फ्युजन छ नि डाक्टर साहब, खास के हो? होइन, सबैभन्दा बढी हामीहरू रिस्क र सबैभन्दा बढी केयर हुनुपर्ने डेथ बडीमा हो। डेथ बडी ह्यान्डलिङमा मिसयुज भयो, डेथ बडीको बाहिर कभरेज गर्ने चिजहरूमा डिसइन्फेक्टेन्ट हामीले छर्केनौँ, डेथ बडी समात्ने मान्छेले पिपी या ह्यान्ड सिल्ड या फेस सिल्ड, ह्यान्ड ग्लोभ्स राम्रोसँग प्रपर लगाउनु भएन भने सबैभन्दा बढी जोखिम भनेको डेथ बडीबाट, जुनसुकै प्रकारको डेथ बडी होइन, कोभिड-19 लागेको, कोभिड-19 पोजिटिभ भएर डेथ भएको केसमा चाहिँ जसले डेथ बडी ह्यान्डल गर्नुभएको छ उहाँहरू एकदमै सेन्सिटिभ र सतर्कतापूर्वक चाहिँ ह्यान्डल गर्छ। त्यहाँबाट चाहिँ विशेष सर्न सक्छ। विशेष सर्ने अहिलेसम्म देखिएको केसमा चाहिँ विभिन्न देशमा तपाईँको 50% देखि 75% मान्छेमा चाहिँ डेथ बडीबाटै फ्रन्ट लाइनमा सरेको छ। जस्तै सुरुमा हजुरलाई मैले भनेको थिएँ डक्टरहरू अनुसन्धानकर्ताबाट त्रसित जनता किन भयो भन्ने कुरामा, जस्तै नेपालमै पनि नेपाल सरकारको प्रवक्ताज्यूहरूले भन्ने गर्न थाल्नु भएको छ कि एकजनाको मात्रै पिसिआर गर्दा 1-1.5 लाख रुपियाँ खर्च किन गराउने, बढी त्यो नगराउने, त्यो हिसाबमा आफै सचेत हौँ, आफै आइसोलेसन हौँ भन्ने हिसाबमा चाहिँ त्यो किसिमको सरकारको भूमिकाको कुरा आउनु थालेपछि मान्छे त्रसित हुन थालेछन्। वास्तविकता के हुनसक्छ? होइन, अब यसमा पिसिआर 1-1.5 लाख रुपियाँ पिसिआर खर्च गर्ने भनेको ट्र्याक र ट्रेस या ट्रान्समिसन रुट खोज्नलाई होला। तर चाहिँ म के अनुरोध गर्न चाहन्छु भने वुहानमा एउटा गाइडलाइन थियो 65 पेजको, त्यो पेजमा चाहिँ ट्र्याक कसरी गर्ने 10 पेज छ, ट्रेस कसरी गर्ने, ट्र्याक कसरी गर्ने, ट्रान्समिसन रुटको सोर्स अफ ट्रान्समिसन के हो, खोज्नलाई कस्तो व्यक्ति पठाउने, किन त्यहाँ डक्टर या त नर्सेसहरूलाई त्यो ट्र्याक ट्रेसमा हामी त्यहाँ वुहानमा प्रयोग गरिएन, त्यहाँ किन भाइरोलोजिस्ट या त जिनको एक्सपर्ट, माइक्रोबायोलोजिस्ट या अरू चाहिँ एक्सपर्टहरूलाई पठाइयो, अनि त्यसमा चाहिँ किन पिपल्स लिबरेसन आर्मी चाहिँ प्रयोग भयो, र त्यो ट्रान्समिसन रुटलाई खोज्नलाई चाहिँ किन त्यहाँ ग्रुपमा क्लस्टरमा फ्रन्टलाइन वर्कर्सको ग्रुप गराएर पठाइयो, र त्यसको चाहिँ टोटल ओभरअल प्लान के थियो भनेर चाहिँ त्यो एम्बेसी मार्फत चाहिँ वुहानबाट मगाउन सकिन्छ। किन त्यो इफेक्टिभ हुन्छ भने अहिले पनि नेपाल सरकारको च्यालेन्ज या तपाईँ हामी सबैको मुख्य चुनौती भनेकै ट्रान्समिसन रुट खोज्ने हो। ट्रान्समिसन रुट अब क्लस्टरभित्र ग्रुपमा गइसकेपछि झन् जटिल भयो। हिजो एउटा ग्रुप इन्डियाबाट आएको थियो, बाहिरबाट आउने मान्छेलाई मात्रै पिसिआर गरे पुग्थ्यो, अब त खोज्नु पर्यो, देशभरि खोज्नु पर्यो भने त यो अवस्था त सिरियस भयो। त्यसकारण पनि यसको लागि चाहिँ यो ट्र्याक ट्रेस र ट्रान्समिसन रुटको जो गाइडलाइन छ त्यो गाइडलाइन चाहिँ चेन्ज गरेर नयाँ न्युली तपाईँको डिस्कभर्ड एग्रेसिभ गाइडलाइन जानुपर्छ, जुन देशले चाहिँ 100% कन्ट्रोल गरेको छ। जस्तै लक्षण देखिने नदेखिने कुरामा पनि यहाँ विभिन्न कुरा आएका छन्, नयाँ कुराहरू। लक्षण नदेखिने मान्छेलाई आइसोलेसनको अवस्थामा लग्यो भने सरकारले धान्न नसक्ने हो, यस्तो अवस्थामा लागेको होइन। सस्पेक्टिभ र कन्फर्म केस भनेर जहिले पनि आइसोलेसन वार्ड एरिया म्यानेज गर्दाखेरिमा हामीले चारवटा कुराहरू हेर्नु पर्यो। आइसोलेसन वार्ड एरिया हाउ टु म्यानेज, वाट इज द मुभमेन्ट अफ पिपल, मानिस कसरी मुभमेन्ट हुन्छ,
अनि त्यसपछि गएर त्यसको रोमको अवस्था के छ, फिभर क्लिनिक छ कि छैन, अब कन्फर्म केसको आइसोलेसन र सस्पेक्टेड केसको आइसोलेसन को लागि के गर्ने हैन, के गर्ने, त्यसपछि हेल्थ म्यानेजमेन्टलाई के गर्ने, अब कन्फर्म केसको चाहिँ तपाईँको पेसेन्ट म्यानेजमेन्ट कसरी गर्ने, हाउ टु स्क्रिनिङ कसरी गर्ने, अब यी कुराहरू चाहिँ आइसोलेसन वार्ड एरिया म्यानेजमेन्ट अन्तर्गत पर्छन्। अब यसमा चाहिँ लक्षण देखिएकालाई र नदेखिएकालाई टेस्ट नहुने बेलासम्म 2 मिटरको डिस्टेन्समा सेपरेट राख्न सक्छौँ। तर जो कन्फर्म छ, कन्फर्म भएको केसलाई चाहिँ एउटै रुमभित्र पनि 2 मिटरको डिस्टेन्समा दुईजना या 4 जना रुम हल हेरेर चाहिँ त्यो म्यानेज गर्न सकिन्छ। एउटा कुरा अर्को पनि आएको छ हजुर डाक्टर साहब, महत्त्वपूर्ण कुरा के कुरा भने 80% नेपालीलाई कोरोना लाग्ने सम्भावना र 50,000 को मान्छेको ज्यान जान सक्छ भन्ने कुरा यो एकदम आइरहेको छ नि। त्यो फेक हो। त्यो किन होइन, त्यो अक्सफोर्ड युनिभर्सिटीको रिसर्चरहरूले एउटा दिएको कुरा मैले मिडियामा हेरेँ। अब त्यसलाई मैले तपाईँको सिधै फेक भन्छु, आज मैले भनेको छु, त्यो कुरा रेकर्ड गर्नुहोस्। किनभने उहाँहरूले डिसेम्बरभित्रमा 50,000 नागरिक मर्छ भन्नुभएको छ। त्यो कसरी फेक हुन्छ भने टोटल पपुलेसनको 2% पपुलेसनलाई इन्फेक्टेड हुन सक्छन्। 2%, मिनिमम 2%। त्यो भनेको नेपालमा 6 लाख मान्छे इन्फेक्टेड हुन सक्छ। 1% भयो भने 3 लाख मान्छे इन्फेक्टेड हुन सक्छन्। त्यसको डेथ रेट भनेको हाम्रो जस्तो अन्डर डेभलपिङ कन्ट्रीमा या हाम्रो जस्तो इम्युनाइज्ड या त हामी जस्तो इम्युन सिस्टम भएको नागरिकको डेथ रेट रेसियो भनेको हार्डली 1% देखि 2% हुन्छ। 3 लाखको 2% भनेको कति हजार भयो? तपाईँको 15-20 हजार मान्छे भयो। 15-20 हजार भने चाहिँ 5-7 लाख मान्छे इन्फेक्टेड भयो भने 50 देखि 60 हजार मान्छेलाई आइसियु चाहिन सक्छ। त्यसको 5% भयो भने पनि 10 देखि 15 हजार मान्छेलाई भेन्टिलेटर चाहिन सक्छ। र त्यसको 2% मान्छे डेथ भयो भने पनि 10 देखि 15 हजार मान्छेको डेथ हुन सक्छ म्याक्सिमम। अब मिनिमम तपाईँको अहिले यही रेटमा चाहिँ कर्फ्यू र लकडाउनलाई स्टिक गरिराख्यौँ भने डिसेम्बरसम्म यही अवस्थालाई कन्स्टेन्ट राखिसक्यौँ भने कोरोनाको कारणले मात्रै, भाइरसले मात्रै नेपालमा 3,000 भन्दा बढी मान्छेको मृत्यु हुन्छ। यो कुरा स्योर हो। 3,000 भन्दा बढी मान्छे पुग्दैन। अनि किन त्यत्रो अनुसन्धान गर्ने संस्थाले त्यसो भन्यो? किन त्यो भन्यो भन्दा उहाँहरूले चाहिँ 10% टोटल पपुलेसनको 10% राख्नुभएको छ। 10% भनेको 10 दुनी 20 लाख मान्छे भयो। 20 लाख मान्छे भयो। 10 त्यहाँ 30 लाख मान्छे भयो। 30 लाख मान्छेमा 25% आइसोलेसनमा गयो भने पनि 6 × 30, 6 त्यहाँ 18 भनेपछि तपाईँको 6 लाख मान्छेदेखि 8 लाख मान्छे आइसियुमा जान्छ। अब 6 लाखदेखि 8 लाख मान्छे आइसोलेसनमा जाँदा 5% मात्रै भेन्टिलेसनमा गयो भने पनि लगभग 70-80 हजार मान्छे भेन्टिलेसनमा गयो। अब भेन्टिलेटर चाहिने मान्छेमा पनि 2% मान्छे डेथ भयो भने पनि उहाँहरूको भनाइमा 40-50 हजार भयो। तर त्यो कुरा चाहिँ नेपालको केसमा किन मिल्दैन भने उहाँहरूले त्यो कुरा किन बुझ्नु भएको छैन भने फेरि यो कुरा म जोड्छु। अमेरिका, युरोप, जापान, चाइना यी जुन डेभलप्ड कन्ट्री छ त्यहाँको नागरिकहरू 70 वर्षभन्दा माथिको टोटल पपुलेसनको 37 देखि 40% मान्छे ओल्ड एज ग्रुप छ, बुढो मान्छेहरू छ। र ती ओल्ड एज ग्रुपको मान्छेहरूले ब्लड प्रेसरको औषधि खानुभएको छ, दमको औषधि खानुभएको छ, किडनीको औषधि खानुभएको छ, अरू क्रोनिक इलनेसको खानुभएको छ र कुनै न कुनै रोगको मेडिसिन खाएर बस्नु भएको छ। एक। दोस्रो, उहाँहरूको चाहिँ हाम्रो जस्तो दाल भात तरकारी होममेड रेमिडिज होइन। युरोप अमेरिकाको लाइफ भनेको के हो भन्दा जङ्क रेमिडिज भन्छ, आउटसाइड रेमिडिज, बर्गर, पिज्जा, तपाईँको फ्रेन्च फ्राई, यस्तो चिजहरू चाहिँ सानै कोका कोला बिहानदेखि बेलुकासम्म खाने प्र्याक्टिस भएको हुन्छ। बिहान 7 बजे उठेर रक्सी खान्छ अमेरिकनहरू, हामीले कफी खान्छौँ, उनीहरूले 6:30 बजे बियर लिएर बस्छ। द्याट इज द डिफ्रेन्ट बिट्विन द लाइफ स्टाइल। त्यस कारण दोस्रो चाहिँ ओभर एज ग्रुपमा हो। अब तेस्रो, नेपालमा पनि क्लस्टर केसबाट समुदायबाट यो हाम्रो 60 वर्षभन्दा माथिको 12 वर्षभन्दा मुनिको बच्चाहरूमा यदि कर्फ्यू खुलाइदिउँ भने फेरि बढेर तपाईँको 15-20 हजार या 25 हजार मान्छेको पनि डेथ हुन सक्छ। तर स्ट्रिक्ट लकडाउन र कर्फ्यूलाई यथास्थितिमै राख्यौँ, वृद्धलाई औषधि दिइराख्यौँ, उहाँहरूको रेगुलर हेल्थ मोनिटरिङ, फिभर हेर्ने, ब्लड प्रेसर हेर्ने, डक्टरसँग फ्रिक्वेन्ट चाहिँ भिजिटिङ गऱ्यौँ र वृद्ध र बालबच्चालाई बचायौँ भने नेपालमा डेथ रेट अक्सफोर्ड युनिभर्सिटीले सोचे जस्तो मृत्यु हुँदैन। वास्तवमा नेपालमा चाहिँ कुन वर्गका मान्छेले होसियार बनाउनु पर्ने देखिन्छ यो अहिलेको स्याम्पलिङ टेस्ट हेर्दाखेरि? अहिले स्याम्पलिङ हेर्ने भनेको 60 वर्षभन्दा माथि, जम्मा मैले 3टा कुरा भने, मुटु रोगी जो प्रेसरको औषधि खाइराख्नु भएको छ, सुगरको बिरामी डायबिटिक भएर जसले सुगरको मेडिसिन खाइराख्नु भएको छ, क्रिएटिनिन लेभल जसको कम छ, किडनीको मृगौलाको बिरामी,
जसको चाहिँ क्रेटिनिन लेभल हाई छ या डायलाइसिस गर्नुभएको छ या किडनी ट्रान्सप्लान्ट गर्नुभएको छ त्यस्तो बिरामीको लागि र अरू कुनै अटो इम्युन डिजिज या अरू कुनै क्रोनिक इलनेस भएर मेडिसिन रेगुलरली खाइराख्नु भएको छ भने त्यस्तो बिरामीहरूले चाहिँ बढी ध्यान दिनु पर्यो र 12 वर्षभन्दा मुनिको बच्चाहरूलाई बाहिर जान अभोइड गर्नु पर्यो, घरभित्रै राख्नु। तर नेपालमा युवाहरूको चाहिँ मृत्युदर बढी देखिएको हो भन्ने कुरा छ। होइन, नेपालमा युवाहरूको तपाईँको यही चाहिँ 4 महिना अगाडि लकडाउन नभएको भए, कर्फ्यू नभएको भए हाम्रो अवस्था इटली हुन्थ्यो। त्यसकारण लकडाउन, कर्फ्यू र लकडाउनले हाम्रो अवस्थामा त एकदमै मिनिमाइज गराएको छ। यो त पोजिटिभ छ। यो कुरा सधैँ नेपालमा लागु हुन्छ। यो कुरा होइन, यो कुरासँग भ्याक्सिन नआउने बेलासम्म तपाईँ हाम्रो दायित्व के हो भने हामी आफू बाँच्ने हो, परिवार बचाउने हो र हामी खुसी भएर भोलि 6 महिनापछि निस्किने हो भने आज 4 महिना कन्ट्रिब्युसन गर्नुभयो, अब 4 महिना गर्दा के हतार? 4 महिनापछि त कुनै न कुनै हालतमा पनि भ्याक्सिन तपाईँको नेपालमा गभर्मेन्टले ल्याउन सक्छ सक्दैन, तर इन्टरनेसनल मार्केटमा विशेष गरी चाइनामा चाहिँ अभाइलेबल हुन्छ। मैले पनि डे टु डे कुरा गरिरहेको छ प्रोफेसरहरूसँग, त्यहाँको अपडेट लिइरहेको छु कसरी प्रोडक्सन भएको छ, कुन लिमिटमा छ भन्ने कुरा। डाक्टर साहब, अन्तिममा अब हजुरले पनि भन्नु भइरहेको कुरा, नेपाल अलिकति सिमाना खुला भएको र त्यहाँबाट जोखिम बढेको थियो र अहिलेको कुरा पनि त्यही बढिरहेको अवस्थामा भारतमा शून्य रूपमा सङ्क्रमण दर नघटेसम्म नेपालमा जोखिम भइरहन्छ भन्ने हजुरको एउटा अडान थियो नि, वास्तविकता छ अझै पनि हो। अहिले पनि म तपाईँलाई फेरि पनि भन्छु, नेपालमा हामी लकडाउन नलगाइकन ट्रान्सपोर्टेसन, यातायात सबै खुला र नर्मल काम गर्ने हो भने नेपाल सरकारले 4वटा काम गर्नु पर्यो। पहिलो काम भनेको मिनिमम अहिले तपाईँको आइसियु बेड, टोटल पपुलेसनको 6 लाख पपुलेसन मानौँ 2% मान्छे इन्फेक्टेड हुन्छन् भन्ने सोचेर 15 देखि 20% आइसियुमा जान्छन् भन्ने तयारी गर्नु पर्यो। त्यसको 5%, टोटल पपुलेसनको 5% मान्छेलाई भेन्टिलेटर चाहिन्छ भन्ने सोच्नु पर्यो। टोटल पपुलेसनको 30 देखि 40% मान्छेलाई आइसोलेसन वार्डमा राख्नुपर्छ भन्ने सोच्नु पर्यो। त्यसकारण यो कुरामा आइसियु, भेन्टिलेटर, आइसोलेसन वार्ड बनाउने कुरामा चाहिँ अहिले जति हस्पिटल छन् यो हस्पिटललाई यथावत राखेर सेपरेट चाहिँ अहिले काठमाडौँ, भक्तपुर, ललितपुरको कुनै खुला चौरमा चाहिँ मिनिमम 5000 देखि 10000 को आइसोलेसन आइसियु बेड सहितको हस्पिटल प्रिफ्याबले तयार गरेको टेम्पोरेरी हस्पिटल बनाउनु पर्यो। वुहानमा 15 दिनमा तयार भएको थियो, नेपालमा 1 महिना लाग्ला। 1 महिनाभित्रमा त्यो तयार गर्न सकिन्छ। त्यो तयारी भने के को लागि भन्दा कार्तिक र मङ्सिरको लागि, पुसको लागि। मैले तपाईँलाई आज भन्दैछु तपाईँको टेलिभिजनमा, यो टेम्पोरेरी हस्पिटल किन आवश्यक छ भने कार्तिक, मङ्सिर, पुस भनेको नेपालमा अप्टिमम लेभलमा एसेन्डिङ कोलोनमा सबैभन्दा बढी जाने केसहरू देखिने समय भनेको कार्तिक, मङ्सिर, पुस हो नेपालमा। यो पहिलो काम। दोस्रो काम ट्र्याक र ट्रान्समिसन रुट काट्नको लागि सबैभन्दा बढी सङ्क्रमण हुने भन्ने खोजेको, सबैभन्दा बढी सङ्क्रमण देखिन्छ नेपालमा अहिले। सबैभन्दा बढी अहिले यो स्टार्टिङ मात्रै हो, यो स्टार्टिङ मात्रै हो, यो पहिलो। दोस्रो चाहिँ ट्रान्समिसन रुट काट्ने हो। हामी नेपाली सबै जिल्लामा खुलमखुला हिँड्ने हो भने 77वटा जिल्लामा 3वटा डिभिजन गरौँ, रेड, ग्रिन, येलो। ग्रिन र येलो परेका जिल्लाको ट्रान्समिसन ट्र्याक र ट्रेस रुट कटाउँ, त्यहाँ स्वास्थ्यकर्मी पुरै परिचालन गरौँ, फ्रन्टलाइन वर्कर्सहरू पठाउँ र सबैलाई 0 बनाइसकेपछि जिल्लाभित्र खुल्न दिउँ। त्यसमा तपाईँको धेरै टाइम लाग्दैन, 1 महिनादेखि 40 दिनभित्रमा अहिले ग्रिन र येलो जोनमा परेको 100 भन्दा मुनि एक्टिभ केस भएको जिल्लालाई 40 दिनभित्रमा 0 मा राख्न सकिन्छ। तर त्यो जिल्लाका नागरिकहरू त्यही जिल्लाभित्रै हिँड्न पाउने गरी खुलाउन चाहिँ सक्छ सरकारले। त्यसको लागि एग्रेसिभ प्लान लिनु पर्यो, नम्बर 1। नम्बर 2, जुन रेड जोनमा परिसकेको छ, 100 भन्दा माथि एक्टिभ केस देखिसकेको छ, त्यहाँ चाहिँ अहिले मिनिमम 2 देखि 3 महिना खुलाउनै हुँदैन, लकडाउन ट्याप्पै खुलाउनु हुँदैन र यही अवस्थामा राख्नुपर्छ। अरू प्रब्लमहरूलाई गभर्मेन्टले एड्रेस गर्नुपर्छ। यो दोस्रो। तेस्रो, यही भित्र चाहिँ इन्टरनेसनल बर्डर, इन्डिया नेपालको बर्डर र एयरपोर्टलाई अझै पनि खुलाउने होइन। यो खुलायो भने हाम्रो अवस्था हिजो 14-15 दिन खुलाउँदाखेरिमा अहिले केस 40,000 पुग्यो। भोलि म आजै भनिदिन्छु, 1 महिना तपाईँको यसरी नै खुलाइदिउँ डोमेस्टिक एयरपोर्ट ट्रान्सपोर्टेसन, हाम्रो नेपालमा अबको 3 महिनाभित्रमा 2 लाख केस हुन्छ। 2 लाख केस पोजिटिभ हुन्छ मिनिमम। तर त्यो केसलाई आउन नदिने हो भने कम्पलसरी इन्डियाको बोर्डरमा पुरै आर्मी सशस्त्रलाई पठाएर पुरै सिल गरौँ। जति नागरिक आउने हो आइसके, आउनेलाई 15 दिनको समय सीमा दिउँ र अब 15 दिनभित्र कुनै पनि नागरिक इन्डियाबाट नेपाल नआउने अवस्था र कुनै पनि विदेशबाट आउने नागरिकलाई 1 महिनाको समय दिएर पूर्ण रूपमा 2 महिना विदेशबाट नागरिकहरू नेपालमा आउन बन्द गरौँ र उनीहरूलाई समय सीमाभित्र नेपाल ल्याउँ। यो दोस्रो। तेस्रो चाहिँ पिसिआर 100वटा अनिवार्य गरौँ। मैले अहिले पनि भनेको छ, किनभने मिनिमम अब नेपालमा 50,000 देखि प्रत्येक दिन 1 लाख
टेस्ट गर्नुपर्छ भन्ने सोचौँ। त्यो नसोच्ने हो भने भोलि हाम्रो घरमा, हाम्रो परिवारभित्र, हाम्रो रोडमा, समाजमा मृत्युको या डेथको लासहरू देखिन्छन् भन्ने छैन, देखिन सक्छन्। त्यसकारण पनि पिसिआरलाई एग्रेसिभली लानलाई अझै पनि पिसिआरलाई यो 38-40 वटाबाट बढाएर 100 वटामा पुर्याउँ र पिसिआर किन्नलाई सरकारले तत्काल ध्यान दिनु पर्यो। यो तेस्रो। चौथो चाहिँ प्लाज्मा थेरापी अहिले इफेक्टिभ छ। चाइनामा 47%, अमेरिकामा 35%, ब्राजिलमा 32%, इन्डियामा 27%, चाइनामा 62%, विभिन्न देशमा प्लाज्मा थेरापी इफेक्टिभ भएको छ। अब प्लाज्मा थेरापीलाई जो मान्छे कोभिड पोजिटिभ आछ उहाँहरूको 14 दिनभित्र 2 हप्ताभित्रमा एन्टिबडी झिकेर तपाईँको प्लाज्मा झिकेर स्टोर गरेर राखौँ र सबै ब्लड ग्रुपको राखौँ र त्यसको लागि सबै जिल्लामा भलन्टियर तोकौँ। प्लाज्मा थेरापी दिनको लागि जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई कन्भिन्स गरेर फकाएर के गरेर हुन्छ प्लाज्मा स्टोर गरौँ त्यो 14 दिनभित्रमा। किनभने 1 महिना 2 महिना पछि झिकेपछि उहाँहरूको एन्टिबडी कमजोर हुँदै जान्छ र त्यसले काम गर्दैन। त्यसकारण तेस्रो एग्रेसिभ भनेको प्लाज्मालाई फर्स्ट लाइन ट्रिटमेन्टको रूपमा राखेर उहाँहरू सङ्क्रमित बिरामीबाट प्लाज्मा झिक्नु पर्यो। यो तेस्रो। त्यसको साथसाथै रेमडेसिभिर, ओसेल्टाभिर, हाइड्रोक्सिक्लोरोक्विन, अरू एन्टिभाइरल मेडिसिन छ, त्यो सपोर्टिभ रूपमा आउन सक्छ। चौथो मेजर भनेको अक्सिजनको कमी हुनसक्छ। अब नेपालमा अक्सिजनको कमी हुनसक्छ र त्यतिखेर अक्सिजन कमी हुन्छ जतिखेर भेन्टिलेटरहरू इनफ भेन्टिलेटर र आइसियुको अक्सिजनहरू भ्याइने छन्, अक्सिजन सप्लाई कम हुनेछ र अक्सिजन सप्लाई भएन भने त भोलि अवस्था त क्रिटिकल हुन्छ। त्यसकारण अब अक्सिजनलाई बढाउनको लागि ठाउँ ठाउँमा उत्पादन सुरु गरौँ, हस्पिटलमा उत्पादन सुरु गरौँ, ठाउँमा सरकारले सुरु गरौँ। र पाँचौँ चाहिँ नागरिकले दिमागमा के सोचिदिनु पर्यो भने तपाईँ मास्क लगाएर या नलगाएर, सामाजिक दूरी कायम गरेर या नगरेर, हात धोएर या नधोएर कुनै न कुनै कारणले तपाईँले भाइरस घरभित्र ल्याइराख्नु भएको छ या ल्याउने तयारीमा हुनुहुन्छ, यो लापरवाही नगरिदिनुहोस्। र तपाईँले गर्नुभयो भने त्यसको परिणाम तपाईँले भोग्ने हो, मैले भोग्ने हो। जसले लापरवाही गर्छ त्यसको परिणाम त्यो परिवारले भोग्छ। र यति कुराहरूमा चाहिँ हामीले तपाईँको एग्रेसिभ प्लान गराउनु पर्यो। र ओभरअल के गर्नु पर्यो भन्दा विज्ञज्यूहरू, तपाईँको त्यो समाजका विज्ञज्यूहरू चाइनाबाटै या तपाईँको कम्युनिकेसन अहिले डिजिटल प्लेटफर्म छन्, कम्युनिकेसन तपाईँको प्लेटफर्म इस्टाब्लिस हुनसक्छ इन्टरनेसनल कम्युनिटीसँग, डक्टर एक्सपोर्टसँग, त्यसपछि भ्याक्सिन कम्पनीसँग कम्युनिकेसन प्लेटफर्म हुनसक्छ, इन्टरनेसनल अर्गनाइजेसनहरू जसले हेल्प गरिराख्नु भएको छ यहाँ नेपालमा, UN, UNDP, एड्स, एम्बेसी जति पनि अहिले काम गरिराख्नु भएको छ, उहाँहरू सुतेर बस्ने होइन, उहाँहरू पनि अब फ्रन्ट लाइनमा आएर काम गर्नु पर्यो। र फ्रन्ट लाइनमा चाहिँ अब चिकित्सक र स्वास्थ्य कर्मीलाई मात्रै होइन, सबै वर्ग र सबै तपाईँ हामी एग्रेसिभली यो संयुक्त लडाइँमा चाहिँ जानुपर्छ। हस्, थ्याङ्क यू भेरी मच। धन्यवाद।